साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ, एक्सेलमा यहाँनिर यस्तो किसिमको एउटा डाटाहरू टाइप गरेको छु। यहाँनिर एउटा कोलममा एउटा चाहिँ डेट एन्ड टाइम भनेर यसरी रहेको छ, र यहाँनिर अर्को चाहिँ यो डेट भनेर छुट्टै रहेको छ। यहाँनिर हामीले यो डेट एन्ड टाइम भएको कोलमबाट यो टाइमलाई हटाएर डेटलाई मात्रै राख्नुपर्नेछ। अब त्यसको लागि चाहिँ यहाँनिर प्रत्येकमा क्लिक गर्दै टाइमलाई हटाएर डेट मात्रै राख्ने हो त होइन, त्यसरी गर्दा त यो काम गर्न धेरै समय लाग्छ। यसलाई फर्मुला लगाएर एकैपटक गर्न सकिन्छ। त्यसको लागि चाहिँ पहिला यहाँनिर इक्वल टू प्रेस गर्नुहोस्, त्यसपछि TRUNC लेख्नुहोस् र ब्रैकेट स्टार्ट गर्नुहोस्। अब हाम्रो डाटा कहाँनिर हो त्यसमा सेलेक्ट गर्नुहोस्। जस्तै यहाँनिर अहिले सी कोलममा छ, यसमा मैले यसरी क्लिक गरेँ, C4 देखाएको छ। अब ब्रैकेट क्लोज गरेर इन्टर प्रेस गरिदिनुहोस्। अब यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर भएको डेट एन्ड टाइमबाट यो टाइम हटेर डेट मात्रै यसरी आइसकेको छ। अब यो सबैमा निकाल्नु पऱ्यो भने यसलाई तलसम्म यसरी ड्र्याग गरिदिनुहोस्। अब यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर भएको यो सबै डेटहरू चाहिँ यहाँनिर आइसकेको छ टाइम हटेर। यस्तो किसिमबाट तपाईँले सजिलैसँग एक्सेलमा डेट एन्ड टाइम छ भने टाइमलाई हटाएर डेट मात्रै राख्न सक्नुहुन्छ।